झापाबाट आउनुभएकी राममाया महर्जन झापाबाट आउनुभएकी राममाया महर्जन तपाईँ जहाँकै हुनुहुन्छ कृपया कुन तपाईँको रूपमा आइदिनुहोला। इन्द्रमाया महर्जनले तपाईँलाई पर्खेर बसिरहनु भएको छ। इसको बॉक्स हेलो हेलो कता छिर्ने त हो त हो हो चिया हो लिँदा हुन्छ हुन्छ चिया लिँदा हुन्छ आमा लिनु न हुन्छ होइन लिनुहोस् लिनुहोस् ऊ कप छ नि त त्यहाँ भएका अर्जुन दंगाल तपाईँ जहाँ हुनुभए पनि यो खोज तलास शिविरमा आइदिनु होला। तपाईँको आफन्तले यहाँ प्रतीक्षा गरी बसिरहनु भएको छ। पवित्र कार्कीज्यू तपाईलाई मैले 4 पटक भनिसके। पवित्र कार्कीज्यू यो माइक सुनिरहनु भएको छ भने तपाईँ नरसिंह पवित्र कार्कीज्यू तपाईँ पशुपति विकास कोषको अफिसको अगाडिपट्टि भएको ठाउँमा आउनु होला। तपाईँको साथीहरूले यहाँ प्रतीक्षा गरी बसिरहनु भएको छ। काठमाडौँ नयाँ मानिसहरूबाट आउनुभएका काठमाडौँ नयाँ मानिसहरूबाट आउनुभएका सुधा कन्फर्म गरेर तपाईँको ग्यालेरीबाट फोटो डिलिट उता साइडमा लानु पर्ला। यहाँ जाम हुन्छ उता उता साइडमा जाउँ साइडमा जाउँ। तपाईलाई विष्णु खड्का बहिनी तपाईँको बहिनी विष्णु खड्का पर्खी बस्नु भएको छ। भक्तपुर बालकोटबाट आउनुभएको उत्तम दुलाल भक्तपुर बालकोटबाट आउनुभएको उत्तम दुलाल तपाईँ जहाँ भए पनि प्रहरी खोज खबर कक्ष भुवनेश्वरी चोक नजिकै आउनुहोला। तपाईँलाई तपाईँको भाउजू लक्ष्मी दुलाल प्रमिला दुलाल पर्खी बस्नु भएको छ। सुधा पौडेल शान्तिनगर काठमाडौँबाट आउनुभएका नयाँ मानिसहरू शान्तिनगर काठमाडौँबाट आउनुभएका सुधा पौडेल काठमाडौँ
काठमाडौँ शान्तिनगर नयाँ बानेश्वरबाट आउनुभएका सुधा पौडेलज्यू, तपाईँ जहाँ हुनुभए पनि तपाईँलाई गोमा तिमल सिन्हाले कुरेर बसिरहनु भएको छ। तपाईँ तुरन्त सामुदायिक खोज तलास शिविरमा आइदिनु होला। जडीबुटीदेखि आउनुभएको गंगा खनाल हजुर जहाँ भए पनि खोजखबर शिविरमा आउनुहोला। यहाँ गीता पराजुली परिक्रम गंगा खनाल हजुर जहाँ भए पनि खोजखबर शिविरमा आउनुहोला। गीता पराजुली कुरिराख्नु भएको छ। जडीबुटीदेखि आउनुभएको गंगा खनाल हजुर जहाँ भए पनि खोजखबर शिविरमा आउनुहोला। के तपाईँ हराइरहनु भएको त छैन? हराइरहनु भएको छ भने नजिक रहेको प्रहरी स्वयंसेवक मार्फत खोज तलास शिविर केन्द्रमा सम्पर्क राख्नुहोला। टंक अधिकारीज्यू भक्तपुरबाट आउनु भएको, तपाईँ जहाँ हुनुभए पनि खोज तलास शिविरमा आइदिनु होला। अर्जुन दङ्गा। आदरणीय दर्शकहरू, यतिखेर बाला चतुर्दशीको दिन आज पाशुपत क्षेत्रमा छौँ र अहिले बिहानको 4 बजेको छ। यतिखेरको यहाँको स्थिति हेर्दा सद्भिज छर्ने क्रम सुरु भइसकेको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ सद्भिज छर्न हिँडिरहेका छन् र पाशुपत क्षेत्रमा भक्तजनको चाप क्रमशः बढिरहेको देख्न सक्छौँ। रातभर जागराम बसेर आफ्ना पितृको सम्झनामा यसरी दीप प्रज्वलन गरिएको थियो र यो दीप प्रज्वलन यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। अहिले पनि दीप प्रज्वलनको यहाँ दृश्य हामी तपाईँलाई देखेका छौँ। दर्शकबिन, यो पाशुपत क्षेत्रबाट तपाईँलाई यो दृश्य जस्ताको तस्तै हामीले देखाउने प्रयास गरिरहेका छौँ र दीप प्रज्वलन यहाँले देख्न सक्नुहुन्छ दृश्यमा। र अहिले भक्तजनको चाप क्रमशः बढिरहेको छ। यो अवस्था हामीले देखाइरहेका छौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले स्वयंसेवकको व्यवस्थापनमा आफ्नो कमान सम्हालेको थियो र अहिले बिहानको 4 बजिसक्दा कुनै अप्रिय घटना नभएको विश्व हिन्दू युवा सङ्घका महासचिव नरेश मान सिंहले जानकारी दिनुभएको छ। उहाँका अनुसार राष्ट्रिय सेवा दलका र विश्व हिन्दू युवा सङ्घका झन्डै 150 भन्दा बढी स्वयंसेवकहरूले अहोरात्र खटाएको प्रतिफलले अहिले भने सुव्यवस्थित रहेको छ र त्यसै गरी खोज खबर कक्ष विश्व हिन्दू युवा सङ्घ, यसै गरी सामुदायिक प्रहरी सेवा समिति चाबैलले समेत सञ्चालन गरेको थियो र जसलाई पशुपति क्षेत्र विकास कोषले समन्वय गरेको थियो। त्यसैगरी हामीले यो दृश्यहरू यहाँलाई देखाइरहेका छौँ र यो अवस्था रहेको छ। पहिलो पटक बाला चतुर्दशीमा मारवाडी सेवा समितिको सहयोगमा विश्व हिन्दू युवा सङ्घले निःशुल्क चिया वितरण समेत गरेको छ। हजारौँ चिया खान पारखीहरूलाई चिया निःशुल्क यो जाडो चिसोको समयमा व्यवस्थापन गरिएको छ, जसका समन्वय पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाको सक्रियता रहेको समेत विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले जानकारी दिएको छ। दर्शक, हामी तपाईँलाई यी दृश्यहरू देखाइरहेका छौँ। बत्ती यतिखेर यहाँ बालेर अब बत्तीलाई दीपलाई विसर्जन गरेर गइरहेको दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ। हामी पाशुपत क्षेत्रबाट यो दृश्य देखाइरहेका छौँ र भक्तजनको ओहिरो रहेको छ। यो बिहानको पख भएर अब सद्भिज छर्नको लागि क्रमशः हिँडिराख्नु भएको छ। तपाईँहरूले देखिराख्नु भएको सद्भिज छर्दै आफ्ना दिवंगत पितृहरूको सम्झनामा यस किसिमका कार्यहरू भइरहेको छ। दृश्यमा हामी तपाईँलाई यो दृश्यहरू जस्ताको तस्तै देखाइरहेका छौँ। चलिरहेछ है, डिपी गरिरहेछ, हिँडिरहेछ। भिडियोलाई युट्युबलाई चाहियो नि त अब। रामेछाप राकासोङबाट आउनुभएको नरबहादुर श्रेष्ठ, रामेछाप राकासोङबाट विश्व हिन्दू युवा सङ्घद्वारा सञ्चालित खोज खबर शिविर तपाईँहरूको सहयोगको निमित्त दिइरहेको छ। तातै हो कालो चिया। एउटा चिनी भएको, एउटा चिनी नभएको।
चलिरहेछ है चलिरहेछ ड्युटी गरिरहेछ हिँडिरहेछ भिडियोलाई युट्युबलाई चाहियो नि त अब सुरक्षा गर्नुहोला। नुवाकोटबाट आउनुभएको साइना श्रेष्ठ नुवाकोट दर्शनार्थ पाल्नुहुने आदरणीय भक्तजनहरू शतविधारोपणको क्रममा बुधबार हुने भएकाले विशेष सुरक्षा सतर्क पशुपति दर्शनार्थ पाल्नुभएका आदरणीय भक्तजनहरू शतविधारोपणको क्रममा बुधबार हुने भएकाले विशेष सुरक्षा पशुपति क्षेत्रको पर्यावरणलाई स्वच्छ र सफा राख्न सबैले सहयोग गरौँ। पशुपति क्षेत्रको पर्यावरणलाई जानकारी गराउँछौँ। अगाडि पुरी हुन्छ समोसा छ तातो छ हजुर